Hi guys, namaste and welcome back to my channel. My name is Subhash Limbu and I'm back with my new video. र आज चाहिँ म radish kimchi बनाउन आँटेको छु र यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने please don't forget to like, share, subscribe and don't forget to hit notification bell to see my video at first. So आज चाहिँ हामी radish kimchi बनाउँदै छौं र हामीलाई radish kimchi बनाउनको लागि चाहिने सामग्रीहरु चाहिँ radish र गाजर र ग्रीन ओनियन नि चाहिन्छ सो जुन चाहिँ अहिले मसँग अवेलेबल छैन तर भए पनि मैले अरु सबै सामग्रीहरु चाहिँ मसँग छ तर मसँग चाहिँ ग्रीन ओनियन चाहिँ छैन त्यसकारणले पनि मैले बनाएको छु सो भिडियोहरु अन्तिमसम्म हेर्नु होला र त्यसपछि हामीले अघि तासेको मुला र गाजरलाई सफा पानीले फेरि एकचोटी मजाले वाश गर्नुपर्ने हुन्छ अलिअलि तासेको मैलाहरु तास्दाखेरि लागेको फोहोरहरुलाई हामीले यसरी धारामा अथवा उयोमा राखिकन सफा पानीले वाश गर्नु होला एकचोटी हामीले अघि पखालेको गाजर र मुलालाई हामीले गाजरलाई चाहिँ मसिनो मसिनो शेपमा काट्नु पर्ने हुन्छ हैन र तपाईहरु भिडियोमा देख्न सक्नुहुन्छ मैले यो गाजरलाई चाहिँ एकदमै मसिनो मसिनो शेपमा काटेको छु र तपाईहरु पनि त्यसरी काट्नु होला गाजरलाई
र मुलालाई चाहिँ हामीले क्युब सेपमा काट्नुपर्ने हुन्छ है। अब तपाईहरु हेर्न सक्नुहुन्छ मुलालाई मैले चाहिँ यसरी काटेर चाहिँ अब यसलाई चाहिँ म क्युब सेपमा काट्छु। त्यसरी चाहिँ किम्ची राडिस किम्ची चाहिँ त्यसरी बनाइन्छ क्युब सेपमा काटेर। तपाईहरु पनि किम्ची बनाएर खान चाहनुहुन्छ भने यसरी काटेर क्युब सेपमा काट्नु होला। र अघि हामीले काटेको मुलालाई चाहिँ एउटा कन्टेनरमा मैले एउटा भाँडामा राखेँ र त्यसमाथि चाहिँ मैले मजाले नुन लाएर मजाले यसलाई हामीले मजाले नुनहरू चारैतिर मजाले राखिकन लाइकन है मजाले नुन राखिकन यसलाई चाहिँ हामीले यसलाई 2 घण्टाका लागि हामीले छोपेर राख्नुपर्ने हुन्छ। र हाम्रो 2 घण्टा पनि भइसकेको छ र हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ कति धेरै पानी निस्केको छ है नुनले गर्दा पानी मजाले निस्केको छ। र अब चाहिँ हामी अलिकति यसको त्यो यो पानी निस्केको चाहिँ हामीलाई चाहिन्छ अहिले बनाउँदाखेरि हैन बनाउँदा चाहिन्छ। सो हामी चाहिँ त्यसको पानी निकाल्ने छौँ एउटा सानो बटुकोमा है। यो पानी चाहिँ म लास्ट भिडियोमा तपाईहरु देख्न सक्नुहुन्छ यो पानी चाहिँ म केमा युज गर्छु भनेर। सो यो पानी चाहिँ म अहिले यो सानो बटुकोमा निकाल्दै छु हैन। र किम्ची बनाउनको लागि हामीलाई चामलको पिठो पनि चाहिन्छ र त्यसलाई चाहिँ हामीले यसरी एउटा भाँडामा राखिकन चामलको पिठोको चाहिँ हामीले एउटा गिलो एक प्रकारको एउटा पेस्ट जस्तो बनाउनु पर्छ है। तपाईहरु हेर्न सक्नुहुन्छ। र हामीलाई चाहिन्छ नास्पाती, यो चाहिँ नास्पाती हो, यो चाहिँ अदुवा लसुन, यो चाहिँ प्याज हो। सो हामीलाई चाहिने सामग्रीहरू र हामीलाई चाहिने सामग्री चाहिँ यो हो। र अब हामी यसलाई सबै एउटा मिक्सरमा राखेर हामी चाहिँ यसको एउटा पेस्ट बनाउनु पर्ने हुन्छ। यसरी सबै सामानहरू मिक्सरमा हाल्दिने र यसको एउटा पेस्ट बनाइदिनु पर्ने। यदि तपाईहरुसँग यो पेस्ट छैन भने यसको इन प्लेसमा चाहिँ तपाईहरु एप्पल पनि युज गर्न सक्नुहुन्छ है। त अब म यसको पेस्ट बनाउँछु।
तपाईहरु हेर्न सक्नुहुन्छ यो चाहिँ अलि ठुलठुलो भएको कारणले ब्लेन्ड हुन अप्ठ्यारो भएको छ। यसलाई हल्लै हल्लै मैले ब्लेन्ड गर्दैछु र हाम्रो पेस्ट चाहिँ यस्तो देखिन्छ है। अब चाहिँ हाम्रो पेस्ट चाहिँ यस्तो देखिन्छ। र हामीलाई चाहिन्छ अघि बनाएको पेस्ट र चामलको पाउडरको बनाएको पेस्ट र हामीलाई चाहिन्छ कोरियन चिली फ्लेक्स गोchugaru। यसलाई चाहिँ जुन चाहिँ तपाईहरुले कोरियन मार्ट अथवा कोरियन डिपार्टमेन्टमा पाउन सक्नुहुन्छ। यो चाहिँ पाउँदा अलिकति महँगो पर्छ तर यो पाउन त पाउँछ नेपालमा। सो अब चाहिँ मैले मुला अघि बनाएको मुलामा अब माथिबाट गाजर हाल्दिदै छु है। सो तपाईहरु हेर्न सक्नुहुन्छ। अब यसलाई म एकचोटि यसरी हातले मिक्स गर्दिन्छु। मजाले हातले मिक्स गर्दिनु होला। त्यसपछि अघिको त्यो बनाएको पेस्ट दुईटा पेस्ट चाहिँ मिक्स गर्छु म हैन। मजाले मिक्स गर्छु। त्यसरी हातको सहायता हातै युज गर्नु होला हैन, किनभने सजिलो हुन्छ मिक्स गर्दा। सो म चाहिँ हातै युज गरेँ। हात सफै छ मेरो हैन, हात धोइरहेको। र हामीलाई चाहिन्छ gochugaru। यो चाहिँ कोरियन चिली फ्लेक्स हो जुन तपाईहरुले चाहिँ कोरियन मार्ट अथवा कोरियन डिपार्टमेन्टमा पाउन सक्नुहुन्छ। इजिली एभाइलेबल हुन्छ। सो अलिकति महँगो हुन्छ तर पाउनु चाहिँ पाउँछ। यो पनि मैले त्यहीबाट लिएको हो, धरानकै कोरियन मार्टबाट लिएको। सो अब हामी यसलाई मजाले हालिकन हामीले मजाले यसलाई मिक्स गर्नुपर्छ। र मैले चाहिँ हातै युज गर्दैछु। तपाईहरु पनि हात युज गर्दा हुन्छ र चम्ची पनि युज गर्दा हुन्छ, तर हातले मजाले यसलाई मिक्स हुन्छ। सो त्यसैले म हातै युज गर्दैछु। र अघि हामीले गाजर र मुलालाई मिक्स गरेको माथि चाहिँ हामीले यो कोरियन चिली पेस्ट हामीले अहिले भर्खर बनाएको चाहिँ मिक्स गरेर बनाएको चाहिँ हामीले यहाँ माथिबाट हालेर मजाले यसलाई मिक्स गर्नुपर्ने हुन्छ। जुन तपाईहरु भिडियोमा पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ यसलाई अघि हामीले निकालेको त्यो अलिकति पानी चाहिँ अब यहाँबाट हामी यहाँनिर हाल्छौं र यसलाई मजाले मिक्स गर्छौं। हात चाहिँ तपाईहरु मजाले सफा गरिकन युज गर्नु होला। र मेरो हात पनि सफै छ, हात धोएर नै गरेको मैले चाहिँ। तपाईहरु पनि हातले नै मिक्स गर्दा चाहिँ राम्रो हो। सो मैले पनि मजाले यसलाई यसरी मिक्स गरेको छु र तपाईहरु हेर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ अब अलमोस्ट रेडी भइसक्यो। एक्चुअली यसमा चाहिँ प्याजको पत्ता पनि हाल्नु पर्ने हो, तर बजारमा पाएन किनभने अहिले चाहिँ सिजन रहेन रहेछ। सो मैले चाहिँ बजारमा पाएन। सो हाल्दा पनि हुन्छ, हाल्दा चाहिँ राम्रो हो, तर नपाएको कारणले गर्दा मैले चाहिँ हालिन। सो तपाईहरुकोमा एभाइलेबल छ भने लसुनको अथवा प्याजको पत्ता हाल्दा धेरै राम्रो है। लसुनको पत्तालाई चाहिँ मसिनो काटिकन माथिबाट हाल्दा चाहिँ राम्रो हुन्छ। सो मेरोमा चाहिँ एभाइलेबल भएन, मैले चाहिँ हालिन। र हाम्रो र्याडिस किम्ची रेडी भइसकेको छ र यस्तो देखिएको छ अहिले हाम्रो र्याडिस किम्ची चाहिँ। र अब चाहिँ म यसलाई एउटा कन्टेनरमा हाल्छु र मसँग चाहिँ यो सिसाको कन्टेनर छ र म यहीँनिर हाल्छु हाम्रो र्याडिस किम्चीलाई। र हामीले अस्ति मुलाको अचार बनाएको भिडियो हेर्नु भएको छ भने यसरी थिची
किम्चीलाई पनि यसरी थिची थिची हामीले हाल्नु पर्ने हुन्छ सो किम्ची बनाउँदाखेरि पनि यसरी थिची थिची हामीले हाल्नु पर्ने हुन्छ र हाम्रो किम्ची रेडी भइसकेको छ अब हामी यसलाई रुम टेम्परेचरमा एक दिन छोड्दिने र